नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादी निर्वाचनबाट नेतृत्व चयन गर्ने बाटोमा आजदेखि प्रक्रिया सुरु। 1742 जना प्रतिनिधिले भोलि मतदान गर्ने सर्वसम्मतिको प्रयास भने जारी। संसदको हिउँदे अधिवेशन निरन्तर अवरोध हुँदा पनि सत्ता र प्रतिपक्षी गम्भीर बनेनन्। सभामुखको भूमिका पनि प्रभावहीन। ओलीले माफी माग्नुपर्ने समाजवादीको माग। माघ 12 गते हुने राष्ट्रिय सभा चुनावको तयारी तीव्र। दलहरू आफ्नो उम्मेद्वार तय गर्न आन्तरिक तयारीमा। एमाले विरुद्ध 5 दलीय गठबन्धन एक ढिक्का। कांग्रेस सभापति देउवाद्वारा महाधिवेशनमा पराजित र प्रतिस्पर्धामा नरहेका 10 नेतालाई केन्द्रीय सदस्यमा मनोनित। पुरानो गुटलाई प्राथमिकता, युवालाई व्यवस्था। कोभिडपछि पर्यटक र उनीहरूबाट आउने आमदानी सुस्तायो। सरकारको स्पष्ट नीति र कार्यक्रमको आवश्यकता रहेको सरकारवालाहरूको जोड। पर्यटन मन्त्री गफमै व्यस्त। भारतको जम्मू कश्मीरका विभिन्न दलका शीर्ष नेताहरूलाई नयाँ वर्षकै दिन नजरबन्दमा राखियो। केन्द्र सरकार विरुद्ध विरोध प्रदर्शन गर्न लागेको आरोप। र अनुशासन कारबाहीमा परेका राष्ट्रिय क्रिकेट टोलीका 4 जना खेलाडी तत्काल बन्द प्रशिक्षणका लागि उपस्थित नहुने। अब समाचार विस्तारमा। 8औं महाधिवेशनबाट नेकपा माओवादी केन्द्र पक्का लोकतान्त्रिक पार्टीको रूपमा स्थापित हुने सम्भावना देखिएको छ। सुरुमा अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म चुनाव नै नभई तोकिने हो कि भन्ने अवस्था थियो, तर अहिले चुनावको तयारी सुरु भएको छ। यद्यपि अझै पनि सर्वसम्मतिको प्रयास जारी छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। निर्वाचन प्रक्रियाको लागि निर्वाचन समितिले आज दिउँसो मतदाता नामावली प्रकाशन गरेको हो। महाधिवेशन आयोजना स्थल कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा समितिले 1742 जना महाधिवेशन प्रतिनिधिको नाम प्रकाशन गरेको हो। निर्वाचन समितिका अनुसार उम्मेद्वार मनोनयनको प्रक्रिया भने आज साँझ 8 बजेदेखि सुरु हुनेछ भने राति 10:30 बजेमा उम्मेद्वार मनोनयन पछिको सूची सार्वजनिक गरिने निर्वाचन समितिले जनाएको छ। राति 10:30 मा उम्मेदवारी सूची सार्वजनिक गरे लगत्तै आइतबार बिहानबाट उम्मेद्वारको विरोधमा उजुरी दिन समय बिहान 8 देखि 8:30 सम्म तोकिएको छ। साथै उम्मेद्वारको विरोधमा परेको उजुरीको सूचना 8:35 मा निर्वाचन समितिले दिनेछ। उक्त उजुरी उप निर्वाचन समितिले छानबिन भने बिहान 8:40 देखि 9 बजेसम्म गर्नेछन् र 9:10 बजे उम्मेद्वारको नामावली सार्वजनिक गर्नेछ। जस अनुसार 9:30 देखि 11 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय समितिले दिएको छ। बिहान 11:45 मा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भए लगत्तै मतदान प्रक्रिया सुरु भई 4 बजेसम्ममा सम्पन्न गर्ने निर्वाचन समितिले तालिका सार्वजनिक गरेको छ। महाधिवेशनले केन्द्रीय समितिले पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी चयन गर्नेछ। विधान अनुसार अब पार्टीको केन्द्रीय समिति 50% खुल्ला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीका माध्यमबाट चुनिनेछ। आज दिउँसो बन्द सत्रलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्भव भएसम्म सहमतिमा र नभए निर्वाचन मार्फत केन्द्रीय सदस्य र पदाधिकारी चयन गर्ने बताएका थिए। त्यसको लागि अहिले सहमति जुटाउनको लागि समूहगत रूपमा छलफल भइरहेको छ। हामी आवश्यक परेमा निर्वाचन अब त्यहाँ हलमा सर्वसम्मत गर्ने कि निर्वाचन गर्ने भन्ने सम्बन्धमा छलफल भइरहेछ। अब पार्टीका अध्यक्षले पनि अब यो बारेमा तपाईहरुले एउटा विचार सुनाउनुहोस्, के गर्नुपर्छ, केमा जाने भनेर छोड्नु भएको छ। अब त्यहाँ प्रतिनिधिहरूको सबैको राय सल्लाह लिँदाखेरि उहाँहरूको के हुन्छ मनस्थिति, निर्वाचनमा जाने भनेर उहाँहरूले भन्नुभयो भने हामी त्यसको लागि तयारी गरिरहेछौँ। सार्वजनिक नाम अनुसार माओवादी महाधिवेशन आयोजक समितिमा 185, केन्द्रीय सल्लाहकार 148, ज्येष्ठ कम्युनिस्ट मञ्चबाट 116 जना रहेका छन्। यस्तै विभिन्न आयोगहरू निर्वाचनबाट 22, लेखाबाट 14, अनुशासनबाट 16 जना रहेका छन्। यसैगरी केन्द्रीय प्रतिनिधि 37, विभागबाट 95, प्रदेश नम्बर 1 बाट 112, प्रदेश नम्बर 2 बाट 132, बागमती प्रदेशबाट 133, गण्डकी प्रदेशबाट 78 र कर्णाली प्रदेशबाट 93 रहेका छन्। यसैगरी लुम्बिनीबाट 112, सुदूरपश्चिमबाट 88, सम्पर्क समन्वयबाट 50, उपत्यका विशेष प्रदेशबाट 46, प्रवासबाट 39, पूर्व PLA बाट
48 पार्टी एकताबाट आएका 30 र मनोनित 148 जना मतदाता रहेका छन्। माओवादीको विधानअनुसार महाधिवेशन प्रतिनिधिहरूले 279 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। उक्त निर्वाचित कमिटीले अध्यक्षसहित 15 सदस्यीय पदाधिकारी निर्वाचित गर्नेछ। मतदाताको नामावली प्रकाशन गर्नु पूर्व विधान मस्यौदा पनि आज पारित भएको थियो। महाधिवेशनमा नेता देव गुरुङले विधान मस्यौदा पेश गरेका थिए। त्यसमा छलफल पश्चात आएको सुझाव तथा प्रश्नहरूको देव गुरुङले जवाफ दिएपछि विधान मस्यौदा पारित भएको हो। यसै सन्दर्भमा आज हामीले माओवादीका महाधिवेशन प्रतिनिधिहरूलाई नेतृत्व चयन प्रक्रियाबारे प्रश्न गरेका छौँ। चुनाव चाहन्छन् कि सर्वसम्मतिमा चयन भन्ने प्रश्नमा उनीहरूले दिएको जवाफ आजको आम विचारमा। सम्भवतः अहिलेको परिस्थितिमा सहमति नै चाहन्छु। त्यस्तो स्थिति आएन भने सबैको प्रतिनिधित्व गर्दै चुनावै आएछ भने पनि त्यसलाई सामना गर्न तयार छौँ। एउटा कुरा। तपाईँलाई अर्को कुरा पनि मैले जानकारी गराएँ यो मिडियामा। हामीलाई विधानमा के व्यवस्था गरिएको थियो भने 15% दलितलाई विशेष अधिकार भनेर भनिएको थियो। त्यो आज विधानमा त्यो फेरि 15%बाट 7%मा झारिएको छ। त्यसमा म एउटा दलित प्रतिनिधि भएको कारणले गर्दाखेरि त्यसमा असहमति पनि हामीले राखेका छौँ। तपाईँ यो मिडियालाई मैले जानकारी गराएँ। अहिलेको अवस्थामा हाम्रो पार्टीभित्र विधानले सबै क्लस्टरहरूलाई सम्बोधन गर्ने गरी नै त्यो खालको व्यवस्था गरेको हुँदा हिजोदेखि माओवादी आन्दोलनको लेगासीलाई जोड्ने कुराहरू पनि छन्। त्यसकारणले गर्दाखेरि अहिले सर्वसम्मत रूपमै पार्टी केन्द्रीय समितिको चयन हुँदा राम्रो हुन्छ। मिल्यो भने अब सर्वसम्मतै हो। अब मिल्दैन भने पछाडि निर्वाचनै गर्नुपर्छ भन्ने हो। अनि खुल्लाका लागि म्याक्सिमम निर्वाचनै हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ कि। सबभन्दा पहिला त सहमति हो। अब सहमति नभएपछि एउटा चुनावी प्रक्रिया मार्फत पनि हल गर्नुपर्छ। अब पार्टीलाई चाहिँ बन्धक बनाएर राख्ने कुरा हुँदैन। त्यसकारणले चुनावी मार्फत पनि सहमति नहुँदाखेरि हल गर्नुपर्छ। अहिलेको हाम्रो जो यो 8औं राष्ट्रिय महाधिवेशन छ यसमा जहाँसम्म हुन्छ हाम्रो चाहिँ सहमति नै हुनुपर्छ। असहमति भनेको ठिक चिज होइन। असहमतिले गुट पैदा गर्छ। त्यसकारण हामी चाहिँ सहमतिमै बनाउन चाहन्छौँ र बनाउँछौँ पनि। अब मूल कुरा के हो भने अब सबैभन्दा पहिलो पार्टीलाई अब व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि र यसलाई दीर्घकालीन रूपमा र जनताको बिचमा स्थापित गर्नका लागि सहमति नै उपयुक्त एउटा विधि हो जस्तो मलाई लाग्छ। र अहिलेको यो छलफल पनि जुन चलिराखेको छ अहिले सेन्ट्रल कमिटीको त्यसमा पनि मलाई लाग्छ सहमतिबाटै नै अगाडि बढ्ने जस्तो सङ्केत पनि देखा परेको छ। प्रतिनिधि सभाको चालू 10औं महाधिवेशनमा पनि एमालेको अवरोध कायमै रहने भएको छ। पुस 9 गतेदेखि स्थगित रहेको संसद फेरि भोलिबाट चल्ने भने पनि एमालेसँग सत्तापक्षको कुनै संवाद र छलफल नहुँदा भोलिबाट चल्ने संसदमा पनि गतिरोध नै हुने देखिएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजन भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी बनेसँगै एमाले कारवाही गरेका सांसदलाई सभामुखले कारवाही नगरेसम्म संसद अवरुद्ध गर्दै आएको छ, जसका कारण भदौ 24 गतेदेखि संसदको गतिरोध अन्त्य हुन सकेको छैन। जनताको समस्या र आवाज सरकार समक्ष पुर्याउने संसद नचल्दा समेत जनताकै लागि राजनीति गर्ने भन्नेहरूले कुनै पहल चालेका छैनन्। न त प्रतिपक्ष लसिलो देखिएको छ न त सरकार पक्ष नै, जसले गर्दा संसदमा अड्किएका दर्जनौं विधेयकहरू समेत अलपत्र परेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेको आफ्नै अडान अनि सत्तापक्ष र सभामुखको निष्क्रियताको शिकार संसद बन्न पुगेको छ। 9 महाधिवेशनबाट नै संसद अवरुद्ध गरेको नेकपा एमाले त्यसलाई अहिले पनि निरन्तरता दिने जनाउँदै आएको छ। तर छलफलको वातावरण बनेको खण्डमा केही लचक हुन सक्ने संकेत भने एमाले गरेको छ। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले सभामुख र सरकारले संवादको अवस्था सिर्जना गर्ने वा नगर्नेमा नै संसदको गतिरोध वा निरन्तरता निर्भर हुने बताए। यसमा सम्माननीय सभामुखज्यूले पहलकदमी लिनुपर्छ, सरकारका तर्फबाट पनि पहलकदमी हुनुपर्छ र मात्रै विषयले चाहिँ तपाईँको अगाडि बढ्न सक्ने, सहज ढङ्गले चाहिँ निकास पाउन सक्ने अवस्था बन्ला। जतिसुकै भए पनि संवाद हो नि त। संवाद नभइकन त्यो संवादलाई सकारात्मक ढङ्गले अगाडि नबढाइकन, सहमति कायम नगरिकन, प्रमुख प्रतिपक्ष दलको सरकारको विषयलाई सम्बोधन नगरिकन अगाडि बढ्न त गाह्रो हुने नै भयो।
त्यसो त सरकारले देखावटी रूपमा नै भए पनि संसद अवरुद्ध भए पश्चात 3 पटकसम्म सर्वदलीय बैठक बोलाएको थियो, तर त्यसलाई एमाले अस्वीकार गर्दै आएको छ। संसदको गतिरोध अन्त्य गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न धेरै पटक बालकोट पठाएका पनि थिए, तर त्यो भेटले कुनै प्रभाव पारेन। अब भने संसदकै गतिरोधको विषयमा छलफल गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवा र सरकारमा सामेल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमाले अध्यक्ष ओलीलाई भेट्न ओली निवासमै पुग्ने प्रयासमा छन्। मैले एक दिन बालुवाटारमा गएर प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्री उहाँ नआउने हुनुभयो, छलफल त गर्नै पर्ने छ, सहमति समझदारी त बनाउनु, तपाईँ र म नै जाउँ बालकोट। जनताले त देख्छन् नि कसले बल गरेछ कसले। बालकोट जाने तयारी हो तपाईँ? हो, बालकोट उहाँ आउनुहुन्न अब अल पार्टी मिटिङमा भने हामी बालकोट गएर भए पनि उहाँसँग गम्भीर छलफल गरेर देशमा यो स्ट्याग्नेसन भन्छ नि, एउटा गत्यावरोध जो राजनीतिक देखिया छ यसलाई फुकाउन हामी सबै मिल्नुपर्छ भन्न हामी तयार छौँ। उता नेकपा एमाले एकीकृत समाजवादी पार्टीकै कारण संसदको गतिरोध कायम राखेका बेला एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने संवाद लगायतका विषयमा सकारात्मक छैनन्। उनले नेकपा एमाले माफी नै माग्नुपर्ने अडान लिन सुरु गरेका छन्। उहाँहरूले यो तमासा बन्द गर्नुपर्छ, संसदको सम्मान गर्नुपर्छ, संविधानको कदर गर्नुपर्छ र बरुबदसुन्ती उहाँले माफी माग्नुपर्छ। 2 पटक प्रतिनिधि सभालाई विघटन गर्ने जुन अपराधपूर्ण काम गर्नुभयो, प्रतिगमनकारी क्रियाकलाप गर्नुभयो, त्यो अब वास्तवमा विगतमा गल्ती गरियो, अब हामी दोहोऱ्याउँदैनौँ भनेर चाहिँ उहाँले जनता समक्ष माफी माग्नुपर्छ। लामो समयसम्म संसदमा गतिरोध कायम हुँदा संसदमा पेश गर्नुपर्ने दर्जनौं विधेयक अल्पत्र जस्तै छन्, तर त्यो विषयमा सरकार पक्ष र प्रतिपक्ष गम्भीर भने भएका छैनन्। जनताको आवाज उठाउने जनप्रतिनिधिको मुख्य तलो संसदलाई निकममा बनाउँदा समस्याको चाङ थुप्रिँदै गएको छ। आगामी माघ 12 गते राष्ट्रिय सभामा रिक्त 20 सदस्य मध्ये 19 सदस्य पदका लागि चुनाव हुँदैछ। निर्वाचन आयोगले शनिबार मतदाता नामावली प्रकाशित गरेसँगै प्रमुख राजनीतिक दलहरू आफ्नो दलका तर्फबाट उम्मेद्वार तय गर्न आन्तरिक तयारीमा जुटेका छन्। एक रिपोर्ट। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार राष्ट्रिय सभाका सदस्यको निर्वाचन प्रक्रिया अन्तर्गत शनिबार मतदाताको अन्तिम नामावली प्रकाशन गरेसँगै राष्ट्रिय सभाका सदस्यको निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएका 12 राजनीतिक दलमध्ये प्रमुख दलहरू उम्मेद्वार छान्न आन्तरिक गृह कार्यमा लागेका हुन्। एकातिर सत्तारूढ गठबन्धन संयुक्त रूपमा अगाडि बढ्ने देखिएको छ, अर्कातिर नेकपा एमाले भने एक्लै राष्ट्रिय सभाका सबै सदस्य जित्ने रणनीतिमा लागेको छ। यसैगरी सत्ता साझेदार 5 दलीय गठबन्धनले पनि सबै 19 सदस्य नै आफ्नो पोल्टामा पार्ने रणनीति बनाएको छ। राष्ट्रिय सभाको निर्वाचनको लागि सम्पूर्ण रूपमा तयार छ, आवश्यक समयमा आफ्नो उम्मेदवारको घोषणा गर्नेछ र यो निर्वाचनमा गठबन्धनमा जुन पार्टीहरू छन् सरकारमा, त्यो पार्टीहरूसँग पनि समन्वय गरेर सबैको हैसियत र सबैको सहभागितामा उम्मेदवारी दिने काङ्ग्रेसले काम गर्छ यो निर्वाचनमा। तर गठबन्धन दलभित्रै कसलाई उम्मेदवार छान्ने भन्ने सकस चाहिँ देखिएको छ। सत्ता गठबन्धनका दलहरूलाई 19 सदस्य पदको भागभण्डा मिलाउन पनि अर्को सकस उत्पन्न भएको छ। 5 दलका शीर्ष नेता अझै पनि कुन दललाई कति सदस्यीय सङ्ख्या तोकेर भागभण्डा मिलाउने भन्ने अलमलमै परेका छन्। यस विषयमा अझै गठबन्धनका शीर्ष नेताबीच औपचारिक छलफल समेत भएको छैन। प्रमुख दलका महाधिवेशनको ह्याङओभर अझै सकिएको देखिँदैन। अरू सत्ता साझेदार 4 दल पनि आफ्नो पार्टीको आन्तरिक निर्णयमा कसलाई उम्मेदवार उठाउने भन्ने निष्कर्षमा पुगेका छैनन्। सत्ता गठबन्धनको एक प्रमुख घटक नेकपा माओवादी केन्द्रलाई त अधिवेशनले फुर्सद नै दिएको छैन। गठबन्धनका नेताहरूको हाई लेभलमा पनि छलफल चलिरहेको छ। हामी जुन गठबन्धन सरकारमा समावेश भएका दलहरूको बिचमा साझा उम्मेदवार बनाएर जाने खालको वातावरण बन्छ र त्यो खोजिरहेका छौँ उपाय। गठबन्धनले निरन्तरता पाउँछ हैन? यो राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनले निरन्तरता दिनुपर्छ र त्यो नै वातावरण बन्छ। अर्कोतर्फ सत्ता गठबन्धनलाई संसदको सबैभन्दा ठूलो दल एवं अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै टक्कर दिने देखिएको छ। हार्ने निश्चित भएपछि राष्ट्रिय सभा सदस्यको मात्र नभई नेकपा एमाले आम चुनाव केन्द्रित बनेर देशव्यापी दौडाहामा व्यस्त छ।
सङ्गठन विस्तार र अन्य पार्टीका कार्यकर्तालाई आफ्नो पार्टीमा स्वागत गर्न नै एमालेलाई भ्याइ नभइरहेको देखिन्छ। तैपनि राष्ट्रिय सभा चुनावमा आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार तय गर्न आइतबार नेकपा एमाले सचिवालय बैठक भने बोलाएको छ। आफ्नो आफ्नो कुरामा स्वतन्त्र हुन्छ। चुनावमा के गर्नुहुन्छ काङ्ग्रेसले? चुनाव त तपाईँ चुनाव भएपछि नि देख्नुहुन्छ नि, हामीले त एक्लै बहुमत ल्याउँछौँ भनेर हिँडिरहेकै छौँ त। देशभरि अभियान तपाईँले देख्नु भएको छ, जनसागर देख्नु भएको छ, समर्थन देख्नु भएको छ होइन। पार्टी चोइट्याउँ भनेर हर्ष बढाइ गर्नेहरू रना परेको देख्नु भएको छ तपाईँले होइन। त्यस कारणले अब हामी लोकतन्त्रलाई मजबुत जसरी हुन्छ त्यही गर्छौँ र हामी अब सहकार्य गर्छौँ, तर निर्वाचन त हाम्रो आफ्नै तर्फबाट चुनाव गर्छौँ। अन्य साना 6 राजनीतिक दल पनि चुनाव केन्द्रित भएर उम्मेद्वार बनाउन लागेका छन्, तर उनीहरूको अर्थ भने देखिन्न। राष्ट्रिय सभा चुनावका लागि देशभरबाट गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अथवा नगरपालिकाका मेयर, उपमेयर र प्रदेश सांसदले मतदान गर्नेछन्। स्थानीय तहतर्फका प्रमुख उपप्रमुखको मतभार सङ्ख्या 18 हुनेछ भने प्रदेश सांसदको मतभार सङ्ख्या 48 हुने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभाको गोला प्रथाबाट चुनिएका सदस्यको 2 र 4 वर्षे कार्यकाल सकिएसँगै 19 नयाँ सदस्य चयनका लागि चुनाव हुन लागेको हो। बाँकी 1 सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था छ। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको संविधानमा राज्यका निकाय, तह, तबका र संरचनामा महिला अधिकारको सुनिश्चितता गरिएको बताएका छन्। शनिबार बालुवाटारमा कांग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला संग्रौलाद्वारा लिखित नेपालीका सपना अधुरै नामक पुस्तकको आज विमोचन गर्दै उनले महिलालाई आरक्षण अधिकार दिनेमा नेपाल विशेष मुलुक भएको पनि दावी गरे। उनले राष्ट्राध्यक्षका रूपमा राष्ट्रपति, सभामुख, उपसभामुख तथा गाउँपालिकादेखि नगरपालिकासम्म प्रमुख र उपप्रमुख पदमा महिलाले नेतृत्व गरिरहेको उल्लेख गरे। प्रधानमन्त्री देउवाले महिला अधिकार र सहभागिताका सवालमा सरकार तथा राजनीतिक दलहरू पनि गम्भीर रहेको जिकिर गरे। जनजाति आदिवासी सबैले हाम्रो आरक्षण गरेका छौँ। त्यसमा नेपाल र नेपाली तल पनि सबैको पार्टी बनेको छ। त्यसमा चाहिँ भोलिका दिनमा अझ बढी चाहिँ यो मतदाताहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने राष्ट्रिय स्वागत छ। मतदाताहरू पनि आफ्नो क्षेत्रमा बढी से बढी महिला मतदाता, दलित जनजाति मतदानलाई सबै पनि आकर्षण बढाउने काममा मलाई विश्वास छ। नेपाल समानुपातिक प्रतिनिधित्व गर्ने मुलुक रहेको उदाहरण दिँदै उनले दलित, आदिवासी, जनजाति पिछडिएका क्षेत्रलाई आरक्षण दिएर समावेशी समानुपातिक प्रतिनिधित्व गराएको भन्दै भोलिका दिनमा पनि पार्टी संरचनादेखि राज्यका हरेक निकायमा महिला सहभागिता बढाउने गरेर काम गर्ने प्रतिबद्धता जनाए। पुस्तकका लेखिका नेत्री संग्रौलाले विभिन्न परिविष्टलाई चित्रण गरी विभिन्न समयका पत्र-पत्रिका एवं अनलाइनमा प्रकाशित लेख रचनालाई संकलन गरी पुस्तक प्रकाशन गरिएको जानकारी दिइन्। पुस्तकमा विभिन्न समयमा पत्र-पत्रिकामा लेखिएका 148 लेख समावेश गरिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिमा 10 जनालाई मनोनित गरेका छन्। सभापति देउवाले आज रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र नेली, विजय कुमार गच्छदार, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, डाक्टर नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मिनबहादुर विश्वकर्मालाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेका हुन्। उनले कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम उनीहरूलाई मनोनित गरेका हुन्। नेता पौडेल, सिटौला, खड्का र रेग्मी सहित विश्वकर्माले महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी दिएका थिएनन्। निधि र सिंह सभापतिका उम्मेदवार थिए। दोस्रो चरणको निर्वाचनमा दुवैले देउवालाई समर्थन गरेका थिए। गच्छदार र कोइराला उपसभापतिमा पराजित भएका हुन् भने महत महामन्त्रीमा पराजित भएका थिए। शेखर कोइरालाको प्यानलबाट उम्मेदवार उठेका र पराजित भएका पदाधिकारी मनोनयनमा परेका छैनन्। कोइराला प्यानलबाट उपसभापतिमा
पराजित चन्द्र भण्डारी र महामन्त्रीमा पराजित मिनेन्द्र रिजाललाई बेवास्ता गरिएको छ। त्यसैगरी कृष्णप्रसाद सिटौलाको सिफारिसमा देउबा प्यानलबाटै महामन्त्रीमा पराजित प्रदीप पौडेल पनि मनोनयनमा परेनन्। काङ्ग्रेसमा विधानमा 33 जना केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने प्रावधान रहेको छ। महाधिवेशनबाट 134 जना निर्वाचित भएका हुन् भने सभापतिका निकटतम प्रतिस्पर्धी स्वतः केन्द्रीय सदस्य हुने विधानको व्यवस्था छ, जसअनुसार डाक्टर शेखर कोइराला पनि केन्द्रीय सदस्य भएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि यहाँ आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शनिबार राष्ट्रिय पोसाक दिवस र ढाका टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। पश्चिमी मुलुकको पोसाकलाई फेसनका रूपमा लगाउने नेपालीलाई आफ्नै देशको मौलिकताको पहिचान र संस्कृतिलाई बचाइराख्न र नेपालीको मौलिक पोसाक दौरा सुरुवाल ढाका टोपी गुन्यौ चोलीलाई विश्व सामु पुर्याउन राष्ट्रिय पोसाक दिवस र ढाका टोपी दिवस नेपालमा पछिल्लो समय भव्य रूपमा मनाउने गरिन्छ। एक रिपोर्ट। पछिल्लो समय नेपालमा बाहिरी संस्कृति बढी हावी हुँदै गएको र नेपालको संस्कृति र नेपाली पोसाकलाई भने सरकारी स्तरबाट नै लोप बनाउने प्रयास भइरहेको छ। यसै कारण हाम्रो शान हाम्रो स्वाभिमान राष्ट्रिय पोसाक हाम्रो पहिचान भन्ने नारासहित 2070 साल पुस 17 गतेदेखि हरेक वर्ष यो दिवस विभिन्न सङ्घ संस्था तथा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले मनाउने गरेको हो। राष्ट्रिय पोसाक दिवसको मूल लक्ष्य भनेको नेपालको औपचारिक पोसाक सरकारले घोषणा गरी नेपालको पहिचान विश्व सामु पुर्याउने उद्देश्यले नै यो कार्यक्रम मनाउन थालेको हो। हामी प्रत्येक नेपाली जहाँ जहाँ छौँ त्यहाँबाट चाहिँ कमसे कम दौरा सुरुवाल र गुन्यु चोली लगाएर चाहिँ कुनै पनि इभेन्टमा हामी इन्भल्भ भइदियौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी हुन्थ्यो। राष्ट्रिय पोसाक दिवस मनाइन्छ है, किनकि यो जुनसुकै सबै देशमा यसरी सेलिब्रेसन गरिँदैन पोसाकको लागि। अनि आफ्नो संस्कृतिलाई बचाइराख्ने र हामी ग्लोबलाइजेसन पनि हुनुपर्छ। बाउ बाजे बराजुहरूले जे मानेर आएको थियो राम्रो पक्षहरूलाई नछोडौँ र त्यो अर्काको संस्कार अर्काको धर्म संस्कृतितिर नलाग र हामीले राष्ट्रिय पोसाक जस्तो राज्यको एउटा उच्च शिरमा रहेको संस्कारमा रहेको जुन राष्ट्रिय पोसाक हटाइयो भनेर एउटा गर्वको साथ उनीहरूले जुन हटाइयो भनेर गर्व देखाएका हुन्। नेपालीले नेपालको गौरव संस्कृति परम्परा र रहनसहनलाई नै बिर्सिरहेको र अन्य देशको संस्कृतिलाई अँगाल्दै आएको हुँदा यसलाई बचाइराख्न खोज अनुसन्धान गरी राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाका टोपी गुन्यु चोली तथा नेपालका सम्पूर्ण संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान गराउन आवश्यक देखिएको छ। नेपाल र नेपालीको पहिचान विश्वसामु झल्काउन सबैले लाग्नुपर्ने संस्कृतविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीको भनाइ छ। संसारको जुनसुकै ठाउँमा जहाँ गए पनि यी हाम्रा राष्ट्रिय चिन्हहरू जस्तो पोसाक हाम्रो राष्ट्रिय गान यस्तै किसिमको यी चारवटा कुराहरू छन्। 5 जना नेपालीहरूको उसमा चाहिँ टोपी देख्यो, उसले कसरी देख्यो भने त्यो टोपीवालाहरू 5 जना त आफै हामीले देशको नागरिक रहेछ, हामी नेपाली हौँ एकै ठाउँमा आइपुगेको रहेछौँ, त्यसै थाहा हुने भयो। दौरा सुरुवाल ढाका टोपी गुन्यु चोली सबै नेपालीको राष्ट्रिय पोसाक भएकाले यसलाई बचाउन सधैँ तत्पर रहेको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बताए। किन हामीले पुरै पोसाकको पहिचान पवित्र उद्देश्यका साथ जुन यो पाइला चाल्नु भएको छ, म मेरो मन्त्रालयको तर्फबाट मेरो तर्फबाट यसलाई आधिकारिकता दिनको लागि क्याबिनेटमा यो फाइल म लगिदिन्छु। हाम्रो सरकारलाई विश्वस्त गराउन चाहन्छु। विभिन्न जातिका पोसाक रीतिरिवाजलाई संरक्षण गर्दै विश्व पहिचानमा रहेको नेपालीको पृथक र सर्वश्रेष्ठ रूपमा हेरिएको दौरा सुरुवाल ढाका टोपी गुन्यु चोलीलाई नेपालको औपचारिक पोसाकका रूपमा अघि बढाउन आवश्यक छ। हाम्रो वेशभूषा र रहनसहनलाई महत्त्वका साथ हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीको पहिचान बढाउन पनि त्यत्तिकै आवश्यक छ। दौरा सुरुवाल टोपी गुन्यु चोलीलाई सरकारले औपचारिक रूपमा नेपालको राष्ट्रिय पोसाकका रूपमा घोषणा गरी यसको प्रवर्धनमा ध्यान दिन आवश्यक देखिन्छ। प्राइम टाइम एसडीका लागि क्यामेरामा आशिष खनालका साथमा सावित्री जोशी, काठमाडौँ। पछिल्लो समय नेपालमा धेरैजसो अभिभावकहरूको आकर्षण निजी विद्यालयतर्फ बढ्दै गएको पाइन्छ। सामुदायिक विद्यालयहरूको शिक्षा गुणस्तरमा सुधार ल्याउन सरकारले ध्यान नदिँदा पछिल्लो समय के सहरिया अभिभावक के ग्रामीण तर्फका अभिभावक दुवै अभिभावकहरू निजी विद्यालयकै तर्फ आकर्षित भएका छन्। यसले गर्दा सार्वजनिक विद्यालयहरूबाट प्रवाह हुने शिक्षाको गुणस्तर र पठन पाठनमाथि प्रश्न चिन्ह खडा भएको छ। एक रिपोर्ट।
नेपालमा सामान्यतया दुई प्रकारको शिक्षण संस्था छन्, सामुदायिक र संस्थागत विद्यालय। देशभरि हिजोआज विद्यालय तहमा करिब 82 लाख विद्यार्थी अध्ययनरत छन्, जसमध्ये करिब 69% विद्यार्थीले सामुदायिक विद्यालयमा अध्ययन गरेको पाइन्छ। तथ्याङ्कगत हिसाबमा यस्तो देखिए पनि हिजोआज नेपालका शहरी क्षेत्र र केही सुगम स्थानका ग्रामीण क्षेत्रका अभिभावकले पनि आफ्ना छोराछोरी निजी विद्यालयमै पढाउने चलन बढ्दै गएको छ। 1-2 सामुदायिक विद्यालयमा आफ्ना बालबालिकालाई अध्ययन गराउन अभिभावकलाई ठूलै कसरत गर्नु परे पनि केही सामुदायिक विद्यालय विद्यार्थी अभावले बन्द नै हुने अवस्थामा पुगेका छन्। कतै विद्यार्थीको अभाव देखिएको छ भने कतै शिक्षकको अभाव पनि देखिएको छ। नेपालमा सामुदायिक विद्यालयमा पढाउने शिक्षक स्वयंले पनि आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउन तयार हुँदैनन्। यस्तो विकराल अवस्थाका कारण सामुदायिक विद्यालयको गुणस्तरमाथि प्रश्न चिन्ह उठेको हो। सरकारीमा आकर्षण छैन भने नि त्यो बाध्यताको कुरा हो, त्यो गरिबीको उपज हो, बाध्यताको उपज हो, बाध्यता छ त्यहाँनिर। यदि जहाँ चोइस पाउनुहुन्छ मान्छेले, सकेसम्म चोइस पाउनुभयो भने उहाँहरूले प्राइभेटतिर जान खोज्नुहुन्छ। अघि मैले भने नि फ्रीमा पायो भनेदेखि त राम्रो हुँदैन भन्ने मनोविज्ञान बस्यो। नेपाली समाज सामान्य भाषामा भन्नुपर्दा देखा सिकीकै भरमा चल्ने गर्छ। समाजमा धनी वर्गले जे गरेको देख्यो त्यही गर्न यहाँ कोही पनि पछि पर्दैनन्। हिजो आज गुणस्तरीय शिक्षा भएको विद्यालय भन्दा पनि महँगो शिक्षा भएको विद्यालयतर्फ अभिभावकको रुचि बढ्न थालेको छ। नेपालमा सामुदायिक विद्यालय निम्न आय भएका गरिब र विपन्न परिवारका बालबालिका मात्र पढाउने स्थान हो भन्ने मनस्थिति समेत देखिन थालेको शिक्षाविदको अनुभव छ। त्यसैले शिक्षाविद विद्यानाथ कोइराला भन्छन्, जुन ठाउँको विद्यार्थी हो त्यही वरिपरि अर्थात् बसोबास भएको प्रदेश वा जिल्लामै राम्रोसँग बालबालिकालाई गुणस्तरीय शिक्षा दिने वातावरण तयार गर्नुपर्ने आवश्यकता बढेको छ। स्कुल जोनिङ जसलाई भन्छन् त्यो जोनिङको अवधारणा हामीले ल्याएको थियौँ, त्यसलाई कार्यान्वयन गर्ने किसिमको ढङ्गरङ्ग भएन। नत्र यो जोनमा भएका केटाकेटी यहीँ पढ्नुपर्छ, त्यो सरकारी भए पनि निजी भए पनि जहाँ भए पनि त्यहीँ पढ्छ। त्यो किसिमको गरिदिएको भए विद्यार्थी कसैलाई नपाउने र पाउने भन्ने पनि हुँदैन थियो। त्यो जोन र अर्को जोनको स्कुलको विद्यार्थीको बिचमा चाहिँ संवाद हुन्थ्यो। केही सामुदायिक विद्यालयहरूमा भने हिजोआज बालबालिकालाई भर्ना गराउन भनसुन नै गर्नुपर्ने वा बालबालिकाले प्रतिस्पर्धा नै गर्नुपर्ने पनि भएको छ। तर धेरैजसो सामुदायिक विद्यालयको शिक्षाको अवस्था धेरै कमजोर रहेको छ। यसै कारण सामुदायिक विद्यालयप्रति विद्यार्थी तथा अभिभावकको रुचि घट्न थालेको, बन्द नै गर्नुपर्ने अवस्था आउन थालेको हो। यता निजी विद्यालयको संख्या भने तीव्र रूपमा बढिरहेको छ। निजी विद्यालयले गुणस्तरका नाममा अभिभावकबाट छोरको शुल्क उठाए पनि सरकार र सरकारी नियमनकारी निकाय रमिते बनेर बसेका छन्। नेपालको शिक्षा क्षेत्रमा देखिएको यस्तो विभेद अन्त्य गर्न समयमै सरकारले ध्यान दिन जरुरी छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा दीक्षा गौतम, काठमाडौँ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले आगामी निर्वाचनमा आफ्नो पार्टी पहिलो दल बन्ने र बहुमत हासिल गरेर सत्तारोहण गर्ने दावी गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले जनताले अब देशको लागि चाहिने पार्टी नै एमाले हो भनेर थाहा पाइसकेको भन्दै आगामी निर्वाचनमा बहुमती ल्याउने दावी गरेका हुन्। आगामी निर्वाचनमा जम्मा 1 करोड मत खस्यो भने 70 लाख मत त एमालेलाई मात्रै आउने उनको दावी छ। अनि कुन बुर्जुवा शिक्षा, कुन स्वास्थ्य नीति र कुन शिक्षा नीतिको कुरा गरिराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि मेरो छोरो पनि त्यहीँ पढ्ने, नेताका छोरा पनि त्यहीँ पढ्ने, साधारण मान्छेको छोराछोरी पनि त्यहीँ पढ्ने, त्यो खालको स्कुल हामीले बनाउनु पर्यो। त्यो खालको शिक्षा, त्यो खालको स्वास्थ्य, त्यो खालको रोजगारीको प्रणाली हामीले सिर्जना गर्नु छ। त्यो हाम्रो पार्टीले सिर्जना गर्ने भनेर हामी लागेका छौँ। आफ्नो पार्टीले देशको विकास र समृद्धिको लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको उनको जिकिर छ। राज्यले लिने नीतिका कारण देशमा भएको धेरै उद्योग व्यवसाय धराशायी हुने अवस्था आउने पनि चिन्ता व्यक्त गरेका छन्। पाल्पाको रामपुर अस्पतालमा सञ्चालन हुँदै आएको प्रसुति शल्यक्रिया सेवा ठप्प हुँदा त्यस क्षेत्रका स्थानीयले समस्या भोग्नु परेको छ। विशेषज्ञ डाक्टर नहुँदा अस्पतालमा सञ्चालन हुँदै आएको प्रसुति शल्यक्रिया सेवा ठप्प भएको हो। विशेषज्ञ डाक्टर वासुदेव सुवेदी अन्यत्र गएपछि प्रसुति शल्यक्रिया सेवा चाहिँ ठप्प भएको छ। गत असोज यता शल्यक्रिया मार्फत
प्रसूति सेवा सुचारू हुन सकेको छैन। शल्यक्रिया सेवालाई निरन्तरता दिन स्वास्थ्य मन्त्रालयमा विशेषज्ञ डाक्टर उपलब्ध गराउन माग गरे पनि हुन नसकेको अस्पतालको भनाइ छ। हुनुहुन्छ त्यसमा चाहिँ नि हामी थाई भनेको जम्मा 9 जना मात्रै छौँ। त्यो विशेषज्ञ डाक्टरको लगायत अन्य प्राविधिकको दरबन्दीहरू पुरै नै रिक्त छ। तर हामीले चाहिँ प्रदेश मन्त्रालयसँग त्यसै गरी प्रदेश लोकसेवासँग पनि त्यो तथ्याङ्कहरू पठाएर अनि त्यो रिक्त दरबन्दीहरू माग चाहिँ गरेका छौँ। अस्पतालमा 5 महिनाको अवधिमा 27 जनाको शल्यक्रिया मार्फत प्रसूति गराइएको थियो। चालु आर्थिक वर्षको साउनबाट हालसम्म 139 जनाले प्रसूति सेवा लिएका छन्। त्यस्तै अस्पतालमा रहेको भिडियो एक्सरे सेवा पनि बन्द भएपछि उपचारका लागि बिरामीहरू अन्यत्र जान बाध्य भएका छन्। बझाङको जय पृथ्वी नगरपालिका 3 स्थित पडेस बस्तीका स्थानीयले खानेपानीको चरम समस्या भोग्दै आएका छन्। 500 घरधुरी रहेको दलित समुदायले वर्षौंदेखि खानेपानीको सङ्कट बेहोर्दै आएका छन्। खानेपानीका धाराहरू सुक्दै गएपछि पानीको अभाव भएको हो। स्थानीय सरकार गठन भएको 4 वर्ष पूरा हुँदा पनि स्थानीय तहले खानेपानी समस्या समाधान गर्न चासो नदिएको स्थानीयको गुनासो छ। निर्वाचनको समयमा चुनावी नाराको मूल एजेन्डा खानेपानी समस्या समाधान गर्ने बताएका नेताहरूले निर्वाचनपछि सबै बिर्सेको स्थानीयको गुनासो छ। 12 घरधुरीलाई एउटा मात्र धारो छ र त्यसमा पनि भनेको बेला पानी नआउने, त्यहाँ घन्टौँ लाइन बसेर पानी भर्नुपर्ने त्यस्ता समस्या रहेका छन्। र यो समस्यामा कसैले चासो नदिएको हुँदा आज यहाँका स्थानीयहरू, त्यहाँका दलितहरू एकदम दुखी पीडितमा छन् भन्ने सबैले यहाँ थाहा भएको कुरा हो। बराबर पर एउटै घर छ हजुर, मैले पानी पाएको अस्ति पर भयो घर लगाएको हजुर, त्यो पाइप पाएको छैन, पानी पाएको छैन। हर साल भोट दिँदा भोट माग्नेलाई त ए तुम्रो जय हामी तमै भोलै धारो दिउँली तौरा दिलाई त पानी आनुली भन्दामा ऊ पछि भोट दिइसकेपछि बस मेरी सासू पनि पिठ्यौ दिइहालेर तिनीले माथि नि भोट हलायो हैन, पिठ्यौ दिए बोकी बोकी हुँदैन भोट हलायो त पछि अब ऊ भोट हालिसकेपछि केही न केही। नमुना बस्ती निर्माण र लिफ्टिङ खानेपानीको योजना बनाई गाउँमा खानेपानी पुर्याउने स्थानीय सरकारको योजना ओछेलमा परेको छ। पानी भर्नका लागि स्थानीयले घण्टौँसम्म कुर्नुपर्ने अवस्था आएको छ। स्थानीय तहहरूले विकास निर्माणको कामलाई चासो नदिएको स्थानीयको गुनासो छ। कम्युनिस्टको गन्तव्य नै समाजवादी बाटो हुँदै साम्यवादमा पुग्नु हो। 2052 सालमा सशस्त्र जनयुद्धमा होमिँदै गर्दा तत्कालीन माओवादीको प्रमुख मुद्दा शिक्षामा रूपान्तरण भन्ने थियो। नेपालको औपचारिक शिक्षालाई बुर्जुवा शिक्षाका रूपमा परिभाषित गर्दै समाजमा मार्क्सवादी दर्शनको पाठ पढाउने नेताको वैदेशिक शिक्षा मोह पनि गजबको छ। अहिले समाजवाद सर्वहारावादी भन्न रुचाउने कम्युनिस्टको शिक्षामै प्रश्न उठेको छ। एक रिपोर्ट। शिक्षामा भएको विभेद निर्मूल गर्ने र शिक्षा तथा स्वास्थ्य क्षेत्रमा रहेको व्यापारीकरण अन्त्य गर्ने प्रमुख मुद्दा थियो माओवादीको। त्यो मुद्दा अहिले कता हरायो? तत्कालीन शिक्षा पद्धतिलाई बुर्जुवा शिक्षा भन्दै सामन्ती शिक्षाको आरोप लगाउने माओवादी नेताका सन्तानहरू अहिले विदेशमा शिक्षा आर्जन गरिरहेका छन्। निजी विद्यालयले चर्को शुल्क उठाएको आरोप लगाउँदै विद्यालय सञ्चालकहरूलाई भौतिक कारबाही गर्ने र निजी विद्यालय बन्द गराउने तिनै माओवादी नेताका सन्तान अहिले नेपालका महँगा निजी विद्यालयमा पढ्छन्। निजी स्कुल कलेजमा माओवादी केन्द्रका शीर्ष नेताहरूको लगानी छ। 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा केन्द्रीय सदस्यका सन्तानलाई सरकारी विद्यालयमा पढाउनु पर्ने उल्लेख गरेका छन्। अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनलाई नेता कार्यकर्ता भने अक्षरंश पालना गर्ने भन्छन्। हामीले आवश्यक नीति कार्यक्रममा पार्टी निर्माण गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गरेका छौँ र त्यो अन्तर्विरोध हल गर्ने तहमा अब महाधिवेशन सफल हुँदै गएको छ र हामीले अहिले जे समीक्षा गरेका छौँ हाम्रा सबल पक्ष, हाम्रा कमजोर पक्षहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा, सम्भावनाहरूको बारेमा
तदनुकूल हामी अगाडि बढ्छौँ। महाधिवेशनका निर्णयहरूको कार्यान्वयन हुन्छ प्रभावकारी ढङ्गले। सर्वहारा जनताका नेता दावी गर्ने प्रचण्डले नातिलाई महिनाको 50,000 भन्दा बढी शुल्क लाग्ने युलियन्स स्कुलमा पढाइरहेका छन्। प्रचण्डले प्रस्ताव गरेको राजनीतिक प्रतिवेदन छलफलकै क्रममा रहेका बेला शिक्षा मन्त्री समेत रहेका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले छोरीलाई अमेरिका पठाए। त्यस्तै कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर साईले पनि छोरीलाई अमेरिका पठाए। अहिलेसम्म नेपालको शिक्षा प्रणालीलाई विश्वास गर्ने आधार निर्माण नभएको साईको तर्क छ। युद्धकालमा हामीले के भन्दा बुर्जुवा शिक्षा हामीले भन्यो भने त हैन, हामीले शिक्षा भनेको वैज्ञानिक शिक्षा चाहिँ हुनुपर्छ, व्यवहारिक शिक्षा चाहिँ हुनुपर्छ, जीवन उपयोगी शिक्षा चाहिँ हुनुपर्छ भनेर शिक्षाका बारेमा ठुलो चाहिँ हामीले हिजो बहस गऱ्यौँ युद्धकालमा पनि। त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि यसका बारेमा बहस त लिइरहेको चाहिँ छ हैन। त्यसो भए तपाईँले उठाए जस्तै पार्टीभित्र पनि उठेको विषय के हुन्छ भने यो देशमा नै हामीले राम्रो गुणस्तरीय शिक्षा चाहिँ हामीले लागू गर्न सक्नुपर्दछ र अहिले छ त भन्दाखेरिमा अहिले छैन। विगतमा अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्दै चर्को नारा लगाउने माओवादी केन्द्रका अधिकांश नेताका सन्तान अमेरिका नै पढ्छन्। पटक पटक शिक्षा मन्त्रालय माओवादी केन्द्रले नै सम्हाल्दै आएको छ। नेपालको विद्यमान शिक्षा प्रणालीलाई सुधार गरेर व्यावहारिक शिक्षा प्रणालीमा परिवर्तन गर्नु अत्यावश्यक नै छ। अहिलेको हाम्रो शिक्षा प्रणाली व्यापारिक छ। यसरी जानुपर्छ भनेर सुझाव दिने तर पार्टीले त्यसलाई कार्यान्वयन नगर्ने हो भने त हामी रूपान्तरणको अर्थ रहँदैन। त्यसैले कार्यान्वयन गर्ने कुरामा अलिकति शङ्का र धेरै चाहिँ विश्वास छ कि हामीले फेरि सङ्कल्प पनि गरेका छौँ, कतिपय आत्मालोचना पनि गरेका छौँ, आफ्ना कमजोरीहरूको बारेमा आत्मसमीक्षा समेत गरेको हुनाले यो कार्यान्वयन हुन्छ भन्नेमा हामी छौँ र कार्यान्वयन गर्छौँ। कार्यान्वयन हुने कुरामा हामी लाग्छौँ। कार्यान्वयन भएन भने पार्टीभित्र पनि हामी आन्तरिक दबाव, आन्तरिक खबरदारी त जारी राख्छौँ। नेपालमा चिया पसल खोले जस्तो शैक्षिक संस्थाहरू खोलिएका छन्। नेपालमा धनको आधारमा शहरमा शिक्षा किन्न पाउने प्रबन्ध राज्यले नै मिलाइदिएको छ। पढ्न पाउनु हरेक नागरिकको मौलिक अधिकार हो भने शिक्षाको पहुँचमा सम्पूर्ण नागरिकलाई समान अवसर दिनु राज्यको कर्तव्य हो। यो कर्तव्य नेपाल सरकारले पूरा गर्न सकेको छैन। सरकारमा रहेर पनि माओवादी नेताले सामुदायिक शिक्षामा सुधारको पहलसम्म गरेको छैन। त्यसैले माओवादी नेताको भनाइ र काम गराइमा आकाश र जमिनको अन्तर छ। यिनै कारण पनि माओवादीका नेताले आफ्ना छोराछोरी महँगा विद्यालयमा पढाएर गरिबलाई झुक्क्याइरहेका छन्। महाधिवेशनमा उठेका विषय पनि यत्तिकै नसेलाउलान् भन्न सकिन्न। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालको एक मुख्य आम्दानी कि विदेश जानेले पठाउने रेमिट्यान्स हो भने कि विदेशबाट आउने पर्यटकले ल्याउने डलर हो। कोभिडपछि पर्यटक र उनीहरूबाट आउने आम्दानी सुस्ताएको छ। अस्थायीको पर्यटन क्षेत्रलाई उदाउने बनाउनु पर्ने खाँचो यति बेला छ। पर्यटन उद्योग र यसमा लागेकाहरूलाई बचाउनु पर्नेछ। सरकारको स्पष्ट नीतिसँगै कार्यनीति बनाएर अन्तर्राष्ट्रिय रूपमा नेपाल आकर्षित गर्ने पर्यटनको मेगा इभेन्ट गर्नुपर्ने आवश्यकता पनि उत्तिकै छ। एक रिपोर्ट। नेपालले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने भनेर उद्घाटन गर्नासाथ विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को असरले विश्वसँगै नेपालको पर्यटन झन सुस्तायो। 2 वर्ष त नेपालको पर्यटन अस्तायो भन्दा पनि फरक पर्दैन। अब भने उदाउने लक्षण देखिएको छ। तर अझै कोभिडसँगै ओमिक्रोन भाइरसको त्रासले नेपालको पर्यटनले यही दिशा पकड्छ भन्ने देखिन्न। सानो सानो घटनाले नै पर्यटन क्षेत्रलाई अस्तव्यस्त बनाइदिन्छ। पर्यटकहरू ढुक्क नभएसम्म रमाइलोका लागि घुम्न आउन सक्दैनन्। विश्व नै अस्तव्यस्त बनाएको एक भवितव्य कोरोनाको असरलाई कम गर्दै पूर्वाधार लगानी र नीतिमा सहजीकरण अहिलेको मूल मुद्दा बनेको छ। आफ्नै मुलुकलाई समृद्ध बनाउन हामी सबै जिम्मेवार ढङ्गले लाग्नुपर्ने खाँचो पर्यटन क्षेत्रमा देखिएको छ। सुधारका लागि केन्द्र र प्रदेश सरकारको फेरबदली जस्ता राजनीतिक अस्थिरताको अन्त्य हुनुपर्नेछ। अलि सम्पन्न मान्छेहरू चाहिँ विदेशतिर छोराछोरी उतै पठाउने र उतै जाने अनि राम्रो काम गर्ने सक्षम मान्छे जनशक्ति जो 15-16 वर्ष बनाइसक्यो सरकारले त्यहाँ शिक्षामा स्वास्थ्यमा जति लगानी गर्न सक्यो उसको क्यापासिटीले त्यो गरेको क्वालिफाइड जनशक्ति चाहिँ विदेशी नै पलायन हुने। अलि राम्रो पढे लेखेको त्यस्तै मुलुकमा जाने, अलि बलियबाङ्गा भएको त्यस्तै काम गर्ने मुलुकहरूमा जाने भएको यी यावत कारण र नियम कानुनलाई व्यवस्थित र अलि राजनीतिक अस्थिरता यो कारणले नै मुलुकको अहिलेको समस्या भयो र यसले नै मुलुकको विकास पर्यटनको विकास भएन। कोभिडले ठप्प पर्यटन उद्योग र यस क्षेत्रमा संलग्नहरूलाई जोगाउनु अहिलेको चुनौती हो।
अहिलेको चुनौतीलाई अवसरमा बदल्न कर छुट, भिसा शुल्क मिनाहा लगायत बाह्य पर्यटक आकर्षित पार्ने प्याकेज अगाडि बढाउन सक्नुपर्ने सरकारवालाहरू बताउँछन्। अहिले कोभिडले चाहिँ हामी 2 वर्ष भयो नेपालमा पर्यटन क्षेत्र ठप्प भएको छ। यो अवस्थामा पर्यटन व्यवसाय त्यतिकै मारमा छन् भने त्यही पर्यटन व्यवसाय अन्तर्गत आफ्नो उद्योगमा काम गर्ने श्रमिकहरू पनि त्यही हिसाबले मारमा छन्। तिनीहरूलाई अहिले कसरी जोगाउने त्यो सँग प्लानिङ गर्नुपर्ने हुन्छ। यस्तै सरकार र निजी क्षेत्र मिलेर पर्यटकलाई ढुक्कले नेपालमा घुम्ने वातावरण बनाइदिनु पर्ने देखिन्छ। पर्यटनसहित आर्थिक क्षेत्रमै एकीकृत आर्थिक विकास कार्यक्रमको खाँचो छ। साहसिक पर्यटनमा विश्वमै उत्कृष्ट गन्तव्य कहलिएको नेपाललाई संसारमाझ चिनाउन दौडिनु पर्ने बेला यही हो। सन् 2019 भन्दा अघिको अवस्था भन्दा पनि तल झरेको नेपालको पर्यटनलाई माथि उठाउन यति बेला सरकारले स्पष्ट कार्यनीतिका साथ अन्तर्राष्ट्रिय मेगा इभेन्ट गर्नुपर्ने निजी क्षेत्रको भनाइ छ। सरकारी नीति, स्पष्ट नीति, एउटा राष्ट्रिय कार्यनीति एउटा आउनु पर्यो र हामीले अर्को 2 वर्षभित्रमा अब अहिले तयारी गरेर 2 वर्षभित्रमा चाहिँ एउटा इन्टरनेसनल एउटा मेगा इभेन्ट गर्नुपर्छ क्या हामीले। जस्तो हामीले 2020मा भिजिट नेपाल एयर भन्यौँ, गर्न सकेनौँ। एडभेन्चर डेस्टिनेसन हो भनेर हामीले स्थापित गर्नलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले ठुलो एउटा मेगा इभेन्ट हामीले अर्गनाइज गर्नुपर्छ। त्यसमा हामी लागि परिरहेछौँ। त्यो गर्न सक्यो भने हामी सबै स्टेक होल्डर, सरकार सबैजना हामी यसमा केन्द्रित हुन्छौँ र अन्तर्राष्ट्रिय ध्यान पनि हामीप्रति आकर्षित हुन्छ। कोभिड-19 को मारपछि संसारका सबै देशलाई अहिले पर्यटक चाहिएको छ। सुन्दर गन्तव्य नेपालले संसारको ध्यान नेपालतर्फ खिच्न यति नै बेला प्रचारलाई व्यापक बनाउनु पर्दछ। सुरक्षित साथ पर्यटकलाई स्वागत गर्ने वातावरण बनाउँदै आफ्नो कुरा संसार सामु राख्न सक्नुपर्ने अहिलेको आवश्यकता हो। प्राइम टाइम्स एचडी का लागि हरिशरण न्यौपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरका विभिन्न दलका शीर्ष नेताहरूलाई नयाँ वर्षकै दिन नजरबन्दमा राखिएको छ। नेसनल कन्फरेन्सका नेता तथा पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाह, पिपल्स डेमोक्रेटिक पार्टी PDP की अध्यक्ष तथा पूर्व मुख्यमन्त्री महबूबा मुफ्ती तथा CPIM का नेता MY तरिगामीलाई नजरबन्दमा राखिएको हो। जम्मू कश्मीरका राजनीतिक दलको समूह गोपकर गठबन्धनले शनिबार केन्द्र सरकार विरुद्ध विरोध प्रदर्शन गर्न लागेको थियो। केन्द्र सरकार विरुद्ध शनिबार प्रदर्शन गर्ने तयारी गरेका जम्मू कश्मीरका राजनीतिक दलको समूह गोपकर गठबन्धन विरुद्ध सरकारले यस्तो कदम चालेको हो। विरोध प्रदर्शन सुरु हुनु अघि नै नेताहरूको घरमा ताला लगाइएको थियो। यस्तै शीर्ष नेताहरूको घर अगाडि ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गरिएको थियो। जम्मू कश्मीरका राजनीतिक दल शनिबार केन्द्र सरकारबाट थप गरिएको 7 विधानसभा क्षेत्रको अस्वीकार्य विभाजनको विरोधमा प्रदर्शन गर्ने तयारीमा जुटेका थिए। सन् 2020 फेब्रुअरी 17 मा केन्द्र सरकारले जम्मू कश्मीरमा विधानसभा क्षेत्र बढाउने प्रक्रिया सुरु गरेको थियो। सरकारले 107 बाट बढाएर 114 सिट पुर्याएको छ, जसमध्ये 24 सिट पाकिस्तान प्रशासित कश्मीरका लागि आरक्षित रहेको छ। जम्मूमा 6 सिट बढेर 43 भएको छ भने 1 सिट बढाइएको कश्मीरमा 47 पुगेको छ। अब खेलकुद समाचार। अनुशासन कारबाहीमा परेका राष्ट्रिय क्रिकेट टोलीका 4 जना खेलाडी तत्काल बन्द प्रशिक्षणका लागि उपस्थित नहुने संकेत देखिएको छ। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा बोलाइएका 23 जना खेलाडीलाई शनिबारसम्म होटलमा जम्मा हुन निर्देशन दिएको थियो। आफूमाथि गरिएको कारबाही पुनर्विचार भयो भएन भन्ने बारे जानकारी माग्दै कारबाहीमा परेका ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, कमल सिंह एरी र सोमपाल कामीले शुक्रबार संयुक्त रूपमा क्यानलाई इमेल गरेका थिए।
जवाफमा क्यानले खेलाडीहरूबाट कारबाही पुनर्विचारका लागि पत्र लेख्न माग गरेको थियो। सोही अनुसार कारबाहीमा परेका खेलाडीले शनिबार संयुक्त रूपमा क्यानलाई कारबाही पुनर्विचारको माग गर्दै पत्र पठाएका छन्। 2 साता अघि क्यानले अनुशासन उल्लङ्घन गरेको भन्दै ज्ञानेन्द्रलाई कप्तान र दिपेन्द्रलाई उपकप्तानबाट हटाउने निर्णय गरेको थियो। उनीहरू सहित सोमपाल र कमललाई सन् 2022 को सुरुको 6 महिनाका लागि सेन्ट्रल कन्ट्र्याक्ट बाहिर राख्ने निर्णय पनि क्यानले गरेको थियो। सेन्ट्रल कन्ट्र्याक्टका लागि गरिएको ग्रेडिङलाई लिएर सार्वजनिक रूपमा बोल्दै हिँडेको भन्दै क्यानलाई उनीहरूमाथि कारबाही गरेको थियो। ज्ञानेन्द्र र दिपेन्द्रमाथि नयाँ पुस्ताका खेलाडीहरू समेतलाई भड्काएको आरोप लागेको थियो। आगामी फेब्रुअरीमा हुने T20 विश्वकपको विश्व स्तरको छनौट र आइसिसी विश्वकप लेग 2 का लागि नेपाली टोलीले बन्द प्रशिक्षण सुरु गर्न लागेको हो। त्यसका लागि नवनियुक्त प्रशिक्षक पुबुदु दासानायके पनि नेपाल आइपुगिसकेका छन्। दासानायकेले क्यानले गरेको निर्णयको आफूले सम्मान गर्ने बताउँदै आएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माओवादीको बन्द सत्र आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। शनिबार राति नै सुरु हुने भनिएको केन्द्रीय सदस्यको चुनावी प्रक्रिया पनि अघि नबढाइने। संसदको हिउँदे अधिवेशन निरन्तर अवरोध हुँदा पनि सत्ता र प्रतिपक्षी गम्भीर बनेनन्। सभामुखको भूमिका पनि प्रभावहीन। ओलीले माफी माग्नुपर्ने समाजवादीको माग। माघ 12 गते हुने राष्ट्रिय सभा चुनावको तयारी तीव्र। दलहरू आफ्नो उम्मेद्वार तय गर्न आन्तरिक तयारीमा। एमाले विरुद्ध 5 दलीय गठबन्धन एक ठेक्का। कांग्रेस सभापति देउबाद्वारा महाधिवेशनमा पराजित र प्रतिस्पर्धामा नरहेका 10 नेतालाई केन्द्रीय सदस्यमा मनोनित। पुरानो गुटलाई प्राथमिकता, युवालाई बेवास्ता। कोभिडपछि पर्यटक र उनीहरूबाट आउने आमदानी सुस्तायो। सरकारको स्पष्ट नीति र कार्यक्रमको आवश्यकता रहेको सरकारवालाहरूको जोड। पर्यटन मन्त्री गफमै व्यस्त। भारतको जम्मू कश्मीरका विभिन्न दलका शीर्ष नेताहरूलाई नयाँ वर्षकै दिन नजरबन्दमा राखियो। केन्द्र सरकार विरुद्ध विरोध प्रदर्शन गर्न लागेको आरोप। र अनुशासन कारबाहीमा परेका राष्ट्रिय क्रिकेट टोलीका 4 जना खेलाडी तत्काल बन्द प्रशिक्षणका लागि उपस्थित नहुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।